आसन्न आईसीसी T20 विश्वकप अघिको तयारीका लागि हाल वेस्ट इन्डिजमा रहेको नेपाली सिनियर पुरुष क्रिकेट टिमले मंगलबार त्यहाँको स्थानीय टोली विन्डवार्ड्स भोल्कानोसँग पहिलो T20 खेल खेल्दैछ। विन्डवार्ड्ससँगको 3 T20 सिरिज खेल्ने तालिका रहेको नेपालले आफ्ना सबै खेल विन्डिज स्थित पार्कहिल खेल मैदानमा खेल्नेछ। नेपालले पहिलो खेल 14 मेमा खेल्दा दोस्रो खेल 16 मेमा र तेस्रो खेल भने मे 14 तारिकका दिन खेल्ने। विन्डवार्ड भोल्कानोको कुरा गर्ने भने यो क्लब विन्डिजको घरेलु क्रिकेट संरचनामा निकै सफल क्लब हो। क्लबले उत्पादन गरेका ट्यालेन्टहरूले विन्डिज क्रिकेट टिमको हरेक सेटअप चाहे उमेर समूह होस् या सिनियर टोली हरेक क्षेत्रमा आफ्नो प्रभाव देखाइरहेका छन्। त्यसका ज्वलन्त उदाहरण हुन् काबम होड्के, जसले यसै वर्ष ब्रिस्बेनमा अस्ट्रेलिया विरुद्धको टेस्ट म्याचमा 71 रनको उत्कृष्ट पारी खेलेका थिए, जहाँबाट वेस्ट इन्डिज अस्ट्रेलिया विरुद्ध 8 रनको सनसनीपूर्ण जित निकाल्न सफल भएको थियो। यस्तै विन्डवार्ड्सको टोलीको नेतृत्व भने इमानी मेलियोसले गर्नेछन्, जो वेस्ट इन्डिज U19 र बी टिमको समेत सदस्य रहिसकेका छन् भने सेन्ट लुइसबाट क्यारेबियन प्रिमियर लिग खेल्ने गर्दछन्। त्यसका अलावा विन्डवार्ड्समा अन्य केही चर्चित खेलाडीहरू समेत रहेका छन्। नेपाल र विन्डवार्ड्स भोल्कानो बीच हुने सबै खेलहरू नेपाली समयानुसार बेलुकी 7:15बाट सुरु हुनेछ। खेलको प्रत्यक्ष प्रसारण भने यहाँले VC3 टिभी नामक युट्युब च्यानल मार्फत सजिलै हेर्न सक्नुहुनेछ। विन्डवार्ड्स भोल्कानोसँगको 3 खेलको T20 सिरिज खेले लगत्तै नेपाली टोली पुनः अमेरिका फर्कनेछ, जहाँ टोलीले हस्टनको क्रिकेट मैदानमा स्थानीय टोली हस्टन हुरिकेनसँग 2 अभ्यास खेल खेल्नेछ। यही 2 खेल लगत्तै नेपाल आगामी जुन 1 तारिकबाट अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने T20 विश्वकप क्रिकेट प्रतियोगितामा होमिनेछ। मेन इभेन्ट अघि नेपाली टोलीले मई महिनाको अन्ततिर 27 र 28 तारिकका दिन क्यानाडा र अमेरिकासँग अफिसियल वार्म अप म्याच खेल्ने तालिका समेत रहेको छ। बलिया श्रीलङ्का, साउथ अफ्रिका, बंगलादेश र नेदरल्यान्ड सम्मिलित समूह डी मा रहेर प्रतिस्पर्धा गर्दै गर्दा सुपर 8 मा पुग्न नेपालका लागि 3 स्पष्ट जित बाहेकको कुनै विकल्प छैन। जाँदा जाँदै हाम्रा सिनियर गोर्खाली टिमलाई आगामी विश्वकपमा उत्कृष्ट प्रदर्शनका निमित्त तल कमेन्ट बक्समा आफ्नो शुभकामना सन्देश पनि छाड्न नभुल्नुहोला। नेपाली क्रिकेट बारे यी र यस्तै जानकारीका लागि हाम्रो च्यानल भिजिट गर्न पनि नभुल्नुहोला। जय देश, जय नेपाली क्रिकेट।